नमस्ते साथीहरू, म एमबी गुरुङ तपाईँहरूलाई यो युट्युब च्यानल डिजिटल लाइफमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई फेसबुकको स्टोरीमा हामीले रियाक्सन सेन्ड गर्दा यदि गलत रियाक्सन सेन्ड गर्यो भने अब म्यासेन्जरमा जस्तै कसरी रियाक्सन चाहिँ अनसेन्ड गर्न सकिन्छ भन्ने सम्बन्धमा आजको भिडियोमा तपाईँहरूलाई देखाउनेछु। अब यसको लागि साथीहरू, तपाईँले फेसबुक म तपाईँलाई फेसबुक खोलेर देखाउँछु। अब तपाईँले हेर्नु साथीहरू, फेसबुकको तपाईँले स्टोरीमा चाहिँ कुनै एउटा रियाक्सन सेन्ड गर्दा साथीहरू, म एउटा रियाक्सन सेन्ड गरेर देखाउँछु। यहाँ मानव मैले चाहिँ एउटा रियाक्सन चाहिँ यहाँ मानव यो रियाक्सन मैले सेन्ड गरेँ। अब मानव साथीहरू, मैले चाहिँ अर्को रियाक्सन सेन्ड गर्नु ठाउँमा यो रियाक्सन चाहिँ जुन चाहिँ गलत रियाक्सन सेन्ड गरेँ भने अब यसलाई चाहिँ फेरि मेसेन्जरमा जस्तै अनसेन्ड गर्नको लागि तपाईँले साथीहरू माथि देख्नुहुन्छ राइट साइडको टपमा तिनवटा डट्स देख्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोस्। तिनवटा टच गर्नु साथीहरू, त्यसपछि तपाईँले साथी यहाँ देख्न सक्नुहुन्छ कि सेकेन्ड अप्सन अन्डु सेन्ड रियाक्सन्स भन्ने देख्नुहुन्छ, त्यहाँनिर तपाईँले चाहिँ टच गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ फेरि देख्न सक्नुहुन्छ अन्डु अल रियाक्सन्स टु दिस स्टोरी भनेर छ, तपाईँले यहाँनिर अन्डुमा टच गर्नुहोस्। यसरी गर्नु भने साथीहरू सिम्पली अब तपाईँहरूको जति पनि तपाईँले यदि गलत रियाक्सन सेन्ड गर्नुभएको छ त्यो चाहिँ सजिलोसँग तपाईँले चाहिँ अब चाहिँ अनसेन्ड गर्न अथवा अन्डु गर्न सक्नुहुन्छ। र साथीहरू, यसरी अब तपाईँले चाहेको एउटा फेरि रियाक्सन तपाईँले यसरी सेन्ड गर्न सक्नुहुन्छ। अब साथीहरू, तपाईँलाई आज भिडियो मन परे होला, भिडियो मन परे लाइक गर्नुहोला, केही भन्नु छ सोध्नु छ भने तल कमेन्ट गर्नुहोला। र तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने यस्तै यस्तै उपयोगी भिडियोहरूको नोटिफिकेसन पछि सबैभन्दा पहिला प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नुहोला। तपाईँहरू साथै स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। अर्कोपल्ट नयाँ उपयोगी भिडियो लिएर तपाईँहरूमा आज फेरि आउनेछु। आजलाई बिदा दिनुहोस्, धन्यवाद।